नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, त्यसैगरी विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक प्रशासन लगायत अख्तियारका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 2 गते जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बाराका सब इन्जिनियर गजेन्द्र प्रसाद जायसवाल विरुद्ध आरोप पत्र दायर गरेको छ। जायसवालले नदी नियन्त्रण योजनाको नापजाँच तथा बिल भरपाई बनाई भुक्तानी दिए बापत सेवाग्राहीसँग 80,000 घुस रिश्वत लिएको तथ्य र प्रमाणका आधारमा विशेष अदालतमा आरोप पत्र दायर गरिएको हो। जायसवालले नदी तटबन्धको जाली लगाउने कार्य सम्पन्न पश्चात रकम भुक्तानी गरिदिए बापत सेवाग्राहीसँग घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट खटिगएको टोलीले 80,000 घुससहित नियन्त्रणमा लिएको थियो। आयोगले भदौ 1 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहल काठमाडौँका नायब सुब्बा शिवशङ्कर महतोलाई रङ्गेहात नियन्त्रणमा लिएको छ। महतोले फर्मको दर्ता प्रमाणपत्रसँग सम्बन्धित काम लिई आएका सेवाग्राहीसँग घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय टङ्गालबाट गएको टोलीले 10,000 घुस रिश्वत बापतको रकम लिएको अवस्थामा उनकै कार्यकक्षबाट नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। आयोगले साउन 30 गते शुक्लाफाँटा आधारभूत विद्यालय कञ्चनपुरमा प्राथमिक तहमा राहत अनुदान कोटामा कार्यरत तत्कालीन शिक्षक मीरा राणाले झुट्टा नक्कली स्थायी अध्यापन अनुमति पत्र पेश गरी शिक्षक पदमा नियुक्ति भई लाभ तथा सुविधा समेत लिएको आरोपमा विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगले यसै मितिमा प्रहरी सहायक निरीक्षक दिलीप कार्कीले प्रहरी कल्याण कोष पेट्रोल पम्प नक्सालमा कार्यरत रहँदा आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76 मा गरी 1,08,79,184 रुपियाँ हिनामिना गरेको आरोपमा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। प्रहरी प्रधान कार्यालय नक्सालको पत्रसहित 2077 साल साउन 29 गते आयोगमा पठाइएपछि कार्कीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज्य व्यवस्था समितिमा आफ्नो वार्षिक प्रतिवेदन र देखिएका उपलब्धिहरू र समस्याहरूका विषयमा प्रस्तुति गरेको छ र सो प्रस्तुतिमा राज्य व्यवस्था समितिका सदस्यहरूले विभिन्न प्रश्नहरू र जिज्ञासाहरू र सुझावहरू पनि प्रस्तुत गर्नुभएको छ र त्यसैगरी आयोगका प्रमुख आयुक्त, आयुक्त, सचिव लगायतका प्रतिनिधिहरूको उपस्थितिमा भएको सो छलफल कार्यक्रममा विभिन्न कोणबाट भ्रष्टाचारका बहुआयामिक विषयवस्तुहरूमाथि छलफल भएका थिए। त्यो छलफलमा आधारित सामग्री अबको प्रस्तुतिमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 28औं र 29औं वार्षिक प्रतिवेदनका विषयमा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको छ। छलफल भएको प्रतिवेदन संविधानको धारा 294 मा गरिएको व्यवस्था अनुसार यस अघि नै राष्ट्रपति समक्ष पेश भएको थियो। राष्ट्रपति समक्ष पेश भएको वार्षिक प्रतिवेदन राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संघीय संसदमा पठाउने व्यवस्था अनुसार उक्त प्रतिवेदन संसदमा समेत पेश भइसकेको हो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा वार्षिक प्रतिवेदनमा समावेश गरिएका विषयका बारेमा विस्तृत जानकारी दिने र आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि अपनाउन सकिने अभ्यासका बारेमा छलफल भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठको सभापतित्वमा भएको छलफलमा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्तहरू डाक्टर गणेशराज जोशी, आयुक्त डाक्टर सावित्री थापा गुरुङ, समितिका सदस्य सांसदहरू सहितको सहभागिता रहेको थियो। उक्त छलफलमा आयोगका सचिव सुरेश अधिकारीले आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त छलफल कार्यक्रममा राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझै भरोसायोग्य कसरी बनाउन सकिन्छ भन्ने बारे सोच्नुपर्ने बताउनुभयो। समिति सदैव अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो चाहिँ जनताको अझै पनि थुप्रै आलोचनाहरू, थुप्रै चाहिँ गुनासाहरू हुँदा हुँदै पनि भरोसा गरिरहेको स्थिति हो र यसलाई अझ बढी भरोसायोग्य कसरी बनाउने भन्ने दायित्व हामी सबैको हो।
त्यसमा पनि विशेष गरेर यो समितिको एउटा सम्बन्धित यो समिति अन्तर्गतको आयोग भएको कारणले समिति सदैव आयोगलाई समृद्ध बनाउनको लागि, अगाडि बढाउनको लागि, काम कारबाहीलाई प्रभावकारी बनाउनको लागि साथ छ। बरु समितिले यो गर्दाखेरि उपयुक्त हुन्छ भनेर भन्दाखेरि हामी सधैँभरि सहयोगको लागि तयार छौँ। छलफल कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले संवैधानिक दायित्व अनुरूप सुशासन र सदाचारको प्रवर्धन गर्दै भ्रष्टाचार नियन्त्रणमा आयोग प्रतिबद्ध रहेको बताउनुभयो। सोही छलफल कार्यक्रममा समितिका सदस्य सांसदहरूले राखेको जिज्ञासाका बारेमा प्रमुख आयुक्त घिमिरेले आयोगले सानो र ठूलो भ्रष्टाचार भनेर मापन गर्ने नभई तथ्य र प्रमाणमा आधारित भई जुनसुकै भ्रष्टाचारजन्य कसुरलाई कारबाहीको दायरामा ल्याउने गरेको बताउनुभयो। साना माछा र ठुला माछाको कुरा हरेक पटक माननीयज्यूबाट आउने गरेको छ। आयोग कसैले कुनै पनि चाहे 1 रुपियाँ घुस खाने भ्रष्टाचारी होस् अथवा अरबौँ खाने भ्रष्टाचारी, त्यो आयोगका दृष्टिकोणमा भ्रष्टाचारी हो। त्यसलाई हामी साना र ठुला गरेर त्यसरी मापन गरेर हेर्दैनौँ। एउटा कछाड लगाएको सामान्य नेपाली नागरिक किसान जब पीडाग्रस्त हुन्छ र उसको कतै पनि सहारा हुँदैन, त्यसपछि आएको ढोका नक गर्न ऊ आइपुग्छ। अब उसैलाई तपाईँले नै पैसा हाल्नुहोस् भनेर भन्यो भने त्यो पैसा त उसको अदालतमा मुद्दा नटुङ्गेसम्म फसिराख्ने अवस्था भयो। आयोगले किन पैसा उपलब्ध गराउँछ स्टिङ अपरेसनमा भन्ने बाध्यता आएको चाहिँ त्यो चाहिँ हो। हुँदा अहिले एउटा वडा अध्यक्ष लेभलको मान्छे करोड घुस माग्ने खालको कुराहरू पनि सूचनाहरू हामीसँग प्राप्त छ। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार सामाजिक प्रणालीको उपप्रणालीका रूपमा विकसित हुँदै गएको बताउनुभयो। उहाँले बदलिँदो समयसँगै भ्रष्टाचारको प्रवृत्ति पनि बदलिँदै गएको प्रति आयोग सचेत रहेको बताउनुभयो। भ्रष्टाचारको मानसिकता र प्रवृत्तिमा रूपान्तरण हुन सके मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन हुन सक्ने प्रमुख आयुक्त घिमिरेको तर्क थियो। घुसको मोडालिटी, भ्रष्टाचारको मोडालिटीहरू पनि समय सापेक्ष रूपमा परिवर्तन हुँदै गएको छ। हामी स्टिङ अपरेसन गर्छौँ, हुँदा पारी छिमेकी राष्ट्रमा गएर पैसा लिने अनि त्यो पैसा साटेर अर्कै पैसा बोकेर आउने खालको प्रवृत्तिहरू आछ। अर्काका खातामा ब्याङ्कमा जम्मा गर्दैन लाउने खालको प्रवृत्ति पनि छ। आयोगले त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको छ। बारम्बार मैले निवेदन गरिराखेको विषय हो भने यो मुलुकमा प्रवृत्ति र पद्धतिको बिचमा द्वन्द्व छ, नीति र नियतको बिचमा पनि द्वन्द्व छ। जबसम्म नियत र प्रवृत्ति प्राथमिक भइरहेको छ तबसम्म सुशासन स्थापित गर्छु भन्ने कुरा गर्नु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने दाबी गर्नु चाहिँ निरर्थक हो। त्यसो हुँदाखेरि हामीले प्राथमिकता दिनुपर्ने विषय भनेको पद्धति र नीतिमा नै हो। त्यो नीति स्थापना भन्ने कुरा चाहिँ फेरि घुमिफिरी नेपाल सरकारभित्र र यो सम्मानित संसदभित्रको विषय चाहिँ हुनसक्छ। यस्तो कानुन बनाइयोस् ताकि अख्तियार दुरुपयोग अनुसन्धान र संसदले निरन्तर निगरानी पनि राखोस् संवैधानिक निकायहरूमाथि। त्यहाँ गलत गर्छ भने त्यसका कानुनी उपचारका बाटाहरू संविधानले स्थापित गरेको छ। त्यो बाटो खोज्नुपर्छ, त्यो बाटो स्वागतयोग्य नै हुन्छ भन्ने मलाई चाहिँ लाग्दछ। उक्त छलफलको अवसरमा आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन साझा विषय रहेको धारणा राख्नुभयो। उहाँले झुटा उजुरी दिनेलाई आयोगले कारबाहीको दायरामा समेत ल्याएको भन्दै उजुरी दिँदा तथ्य र प्रमाणलाई ख्याल गरेर मात्र उजुरी दिन अनुरोध गर्नुभयो। कुन एङ्गलबाट गर्दाखेरि चाहिँ त्यो रियली त्यो फोकस भएर चाहिँ त्यहाँ चाहिँ त्यो आउटकम आउन सक्छ भन्ने कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन गएको हो र केहीले बुझ्नु पनि पर्ने भएको हुनाले यो कोभिडको टाइममा हामीले त्यसलाई अगाडि बढाउन पनि सकेनौँ। अब त्यसको आउटपुट आएपछि हामी माननीयज्यूले विशेष यसलाई चाहिँ चासो राख्नुभएको हुनाले हामी जानकारी पक्कै पनि गराउनेछौँ। यसैगरी आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले आयोगप्रति आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो। आयोगले थाहा पाएसम्म आफ्नो संवैधानिक अधिकारलाई पूर्ण रूपमा पालना गर्दै भ्रष्टाचार नियन्त्रणमा लागेको भन्दै आयुक्त डाक्टर गुरुङले नीतिगत भ्रष्टाचारका बारेमा स्पष्ट गर्न सके आयोगलाई काम गर्न थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामीले सकेको, हामीले देखेको ठुलालाई गरेका छौँ। हाम्रै आफ्नै साथीहरूलाई पनि हामीले अब समात्यौँ भने त्यही भएर अनि अब यहाँले कारणहरू पनि यहाँले भन्नुभएको छ, परिवेशको कुरा, सामाजिक परिवेशको कुराहरू पनि भन्नुभएको छ, भ्रष्टाचारी पनि अब आफ्नो र पराई हुन्छ पनि भन्नुभएको छ होइन। अनि त्यस्तै गरेर अब यहाँले सबभन्दा बढी अब यहाँ उठाउनु भएको कुरा नीतिगत भ्रष्टाचार हो। त्यस्तै गरेर ठुलो माछा सानो माछा त्यही नीतिगत भित्र नै पर्छ। सोही छलफल कार्यक्रममा सांसद पम्फा भुसालले भ्रष्टाचारका कारणका बारेमा अनुसन्धान गर्नुपर्ने समय आएको बताउनुभयो।
उहाँले स्वास्थ्य र शिक्षा लगायतका क्षेत्रमा बढ्दो व्यापारीकरणलाई कम गर्न सके भ्रष्टाचार धेरै कम हुने धारणा राख्नुभयो। नमस्कार गर्न जाने अनि टोलका वरपरका केही क्लबका केका कार्यक्रम भयो भने अलिअलि जाने गर्दाखेरि जाने हाम्रो जो संस्कार छ यो हाम्रो चाहिँ भ्रष्टाचारको प्रमुख कारण हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि हाम्रो राज्यले गरेको फेरि अर्को एउटा मतलब एकदम बडन्डर मिस्टेक के हो भन्दाखेरि 2 प्रकारका शिक्षा 2 प्रकारका स्वास्थ्य उपचारका विधि। त्यसो भइसकेपछि अहिले भोलि यो राज्यमा समाजमा अवसरको प्रतिस्पर्धा मेरो छोराले पनि गरोस् मेरो छोरीले पनि गरोस् भनेर अनि महँगो शिक्षा खरिद गर्ने मतलब मनसा र इच्छाले पनि यो कुरा भइरहेको छ। पछिल्लो समय भ्रष्टाचारको संस्कृति मनोवृत्ति र आदत बन्दै गएको भन्दै सांसद जनार्दन शर्माले सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक कानुन निर्माण र कार्यान्वयनमा जोड दिँदै अगाडि बढ्नुपर्ने तर्क गर्नुभयो। 1 लाख रुपियाँ एउटा अधिकृतले पाउने व्यवस्था गर्ने खालको बनाउन हामी उसलाई सहयोगी नदिउँ कम्प्युटर मतलब टाइप गर्ने मान्छे नदिउँ अर्को नदिउँ त्यसो गर्दा 1 लाख रुपियाँमा उसले काम गर्न पायो त कमसे कम उसलाई त पुग्छ नि भन्दा त्यो त हामी बनाउन सक्दैनौँ फेरि त्यो त हामी गर्न सक्दैनौँ अनि 30,000मा काम गर्नुपर्छ त्यसपछि त उसले दायाँमा हेर्ने परिस्थिति एउटा पैदा हुन्छ होला है। तर यो मनोवृत्तिको कुरा हो र आदतको पनि कुरा हो। कतिपयमा यो आदत भइसक्यो कतिपय संस्कृति र मनोवृत्तिको रूपमा रहेको छ त्यसलाई प्रभावकारी कसरी बनाउने भन्दा कानुनी कुरा एउटा हो। अर्को संस्थागत निर्माण संस्थाको निर्माण कस्तो संस्था बनाउँछ भ्रष्टाचार निवारण आयोग कसरी निर्माण हुन्छ कसरी चयन हुन्छ भन्दा भागभण्डैमै बाछ त भागभण्डैमै बाछ त कहीँ र निकट र टाढा त भइहाल्छ त अलिअलि प्रेसर त पर्छ गर्न त स्वतन्त्रै गर्नुहुन्छ होला उहाँहरूले तैपनि प्रेसर त पर्छ त। छलफलमा अर्का सांसद अमरेश कुमार सिंहले नीतिगत निर्णय र भ्रष्टाचारका विषयमा स्पष्ट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आयोगको सक्रियतामा धेरै सुधारका कामहरू भएको भन्दै आयोगले आफ्नो संवैधानिक अधिकारलाई पूर्ण रूपमा पालना गर्दै अगाडि बढे सुधार सम्भव रहेको तर्क गर्नुभयो। मेरो जिल्लामा जतातता झोले विद्यालय थियो विद्यालयको पत्तो थिएन टिचरको पत्तो थिएन तर बजेट जहिले पनि जाने अनि अख्तियारले चाह्यो भने 2-3 महिनामा 60 बन्दै भयो बरु लिएको पैसा पनि भने कि फिर्ता गरे पनि मलाई मुक्ति चाहियो। त्यस्तै अख्तियारले साँच्चै विल पावर गरे भने अख्तियारको क्षमतामाथि मेरो प्रश्न छैन। मैले एउटा आग्रह के गर्न चाहे भने भ्रष्टाचार सबभन्दा जनता पीडित कहाँ छन् स्वास्थ्यको स्थिति एकदम बदतर छ कर्मचारी जाँदैन त्यो पनि भ्रष्टाचार हो नि कागजमा देखिन्छ। मैले 3 चोटि सांसद भन्दा पनि मैले आफ्नो क्षेत्रमा एमबीबीएस डाक्टर हेर्न पाएको थिएँ पीएचसीमा एमबीबीएसको दरबन्दी हुन्छ तर त्यो कागजमै छ। अर्का सांसद राजेन्द्र श्रेष्ठले नीतिगत निर्णयका बारेमा स्पष्ट नहुँदा आयोगलाई निर्णय गर्न असहज भएको बताउनु भयो। नीतिगत निर्णय के हो आम जनताको हितसँग सम्बन्धित भयो भने त्यो चाहिँ नीतिगत निर्णय हो। तर कुनै ठेक्का पट्टाका लागि वा कसैको चाहिँ बिजनेस स्वार्थका लागि त्यस्तो भयो भने त त्यो त हुनु भएन जोसुकै सरकारमा हुँ। त्यसकारण चाहिँ तपाईहरुले नीतिगत निर्णयको चाहिँ व्याख्या माग गर्नु भएको छ कि छैन अहिलेसम्म। भ्रष्टाचार बहुआयामिक विषय रहेको भन्दै सांसद देवेन्द्र राज कँडेलले कुनै पनि संवैधानिक निकायमा हुने नियुक्ति क्षमता र व्यावसायिक दक्षताका आधारमा हुनुपर्ने तर्क गर्नुभयो। वडा अध्यक्ष भयो या गाउँपालिका प्रमुख या नगर भयो भने पहिले उसको के भयो भने उसले दिने कोटेसनमा कामहरू भर्सक आफ्नै मान्छेलाई दिने भर्सक आफ्नै परिवारभित्रका छोरालाई पनि अब बेरोजगार छ उसलाई ठेकेदार बनाइदिने र पहिलो काम उसले डोजर किन्ने टिपर किन्ने अनि त्यो किनिसकेपछि अब चुचुरोमा केही टुप्पामा केही पहाडको कुनामा कुनै एउटा घर छ भने त्यसलाई व्यवस्थापन गर्दाखेरि थोरै पैसामा हुन्छ तर त्यहाँ बाटो लाग्दाखेरि ठुलो रकम खर्च गर्नुपर्ने र कोटेसनमा गर्दै गर्दाखेरि एउटा उसले आर्थिक कमाई गर्न सक्ने। पछिल्लो समय धन सम्पत्ति आर्जन गर्ने तीव्र मनोवृत्ति सामाजिक संरचना र चुनावी खर्च प्रणाली लगायतका विषयले भ्रष्टाचार बढाएको भन्दै सांसद रेखा शर्माले यस्ता प्रवृत्तिको अन्त्य गर्नुपर्ने कुरामा जोड दिनुभयो। धन सम्पत्ति आर्जन गर्ने जुन एकदम तीव्र महत्त्वाकांक्षा छ र एउटा खराब मन जति पनि पुग्दैन त्यो खराब मनोवृत्ति भयो भने त्यो एउटा मनोवृत्ति पहिलो कुरा हो जस्तो लाग्छ मलाई। र दोस्रो कुरा हाम्रो सामाजिक परिवेश र सामाजिक चेतना हो जसले
धन सम्पत्ति हुनेलाई ठुलो ठान्छ, राम्रो ठान्छ, नहुनेलाई त्यसले जुन उपेक्षा गर्छ, अवहेलना गर्छ। हामीले देखेका छौँ चुनाव आउँछ, यहाँ निर्वाचन प्रणालीको कुरा पनि गर्नुभएको छ, चुनाव आउँछ अर्को हुन्छ, तर जिल्लामा गएर जतिसुकै खर्च गरे पनि होइन, जतिसुकै निर्वाचन खर्च गरे पनि यो खर्च कसले कहाँबाट गर्यो भनेर कुनै पनि मतदाताले प्रश्न उठाउँदैन। यसैगरी अर्कै सांसद यशोदा सुवेदीले पनि आर्थिक रूपमा सबल हुनेलाई सम्मान भावले हेर्ने तर सम्पत्तिको स्रोतलाई नहेर्ने दृष्टिकोणका कारण भ्रष्टाचार बढिरहेको तर्क गर्नुभयो। जसले धेरै चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्नता प्रस्तुत गर्छ त्यो मान्छे नै पूजनीय बन्छ, सम्माननीय बन्छ होइन। जसको चाहिँ आर्थिक रूपमा चाहिँ अब त्यस्तो प्रस्तुति गर्न सक्दैन, ऊ चाहिँ के हो त भने त्यत्रो पढाएर पनि खै केही गर्न सकेन भन्ने चाहिँ सोच चाहिँ बाआमाको बन्ने होइन, के अरे उसको चाहिँ अब समाजको इष्टमित्रको बन्ने, अनि त्यसको चाहिँ प्रशंसा हुने, जसले कमाएर लिएर आउँछ, जसले कमाउँदैन त्यसको चाहिँ हिन्दी हुने जो स्थिति छ, यो स्थिति हेर्दाखेरि के देखिन्छ, के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो समाज नै भ्रष्टाचारी को लागि चाहिँ मलजल राम्रो भएको अवस्थातिर गयो कि। त्यसैगरी सांसद झपट रावलले पछिल्लो समय आयोगप्रति आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो। उहाँले भ्रष्टाचारीलाई सामाजिक कारबाहीको सुरुवात गर्नुपर्ने धारणा राख्नुभयो। समाजमा तपाईको त्यसै जो भ्रष्टाचार गर्छ, जसको स्रोत खोलेको छैन, अकुत सम्पत्ति कमाइरहेको छ, त्यसलाई दुत्कार्ने, त्यसलाई घृणा गर्ने, त्यसलाई त्यसले तपाईँको बहिष्कार गर्ने सामाजिक ढङ्गले। हामीले कानुनका पाना मात्र, कानुन के अरे हतकडी मात्र हेरेर हुँदैन। हामीले त्यसलाई कारवाही मात्र, कारवाही भनेको त सामाजिक कारवाही होला नि त सबैभन्दा ठुलो। हामी त्यतातिर गइरहेका छौँ कि छैनौँ भन्दा हामी त्यतातिर उन्मुख छैनौँ। त्यसैले अरू त परिजाओस्, हामी राजनीति पार्टीहरू, मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनौतीको साथ सबैभन्दा ठुलो भ्रष्टाचार कहीँ छ भने त्यो राजनीति पार्टीभित्र छ। त्यस्तै सांसद प्रेम सुवालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा गरेको काम प्रभावकारी रहेको बताउनुभयो। उहाँले आयोगको कामलाई थप प्रभावकारी बनाउन छुट्टै कर्मचारी संयन्त्रको व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। फास्ट ट्र्याकको ठेक्कामा सरकारकै नेता, सरकारकै नेताको घरबेटी ठेकादार र कर्मचारीसँग मिलोमिटो र डिपिआर छैन, नक्सा छैन, जग्गाको मुआवजा दिइएको छैन, लिइएको छैन, तर जबरजस्ती बनिरहेको छ। कसले गर्यो? सरकारले गर्यो। त्यसकारण सरकारमा जाने पार्टीहरूको राजनीतिक इच्छाशक्ति बिना यस्तो भ्रष्टाचार रोकिने स्थिति हुँदैन। अर्का सांसद छक्कबहादुर लामाले मानिसलाई शिक्षित र स्वास्थ्य बनाउन सके सुशासन हासिल गर्न सहयोग पुग्ने बताउनुभयो। बजार अर्थतन्त्रका पूर्व शर्तहरू हामीले पुरा गरेको रहेछ र हामीले त्यसमा विकास गरेको रहेछ र त्यसमा फोकस गरेको रहेछ भने त्यहाँ भ्रष्टाचारीहरू हुँदैनन्। अन्यथा नहुनेले किडनी बेच्नुपर्ने हुन्छ बजार अर्थतन्त्रमा, हुनेले त उत्पादन बेच्छ, अनि त्यसपछि फास्ट ट्र्याकको रूपमा भ्रष्टाचार गर्न जान्छ। अहिले हामी गाउँलेहरू यहाँ नेपालमा थोरै मान्छे बाहेक, गाउँमा बस्ने साह्रै सिधा सोझा बाहेक अन्यथा भ्रष्टाचारमा नमुछेको मान्छे छैन यहाँ। किन छैन भने एउटा कालखण्ड, यस्तो कालखण्ड आइदियो जसले तपाईँ फास्ट ट्र्याकमै जानु पर्यो। हामीहरू सबै राज्यबाट दोहन गर्ने, अब तपाईँको सारा यो किसानको नाममा अहिले वन कार्यालयबाट तपाईँको पैसा गइरहेको छ, कृषिबाट गइरहेको छ। हामीले गाउँपालिका बलियो होस् भन्छौँ, सङ्घीयतामा तपाईँको सिंहदरबार गाउँमा पुगोस् भन्छौँ, सिंहदरबार भ्रष्टाचार गाउँ पुगेको छ अहिले। सांसद विजय सुब्बाले राजनीतिक दल र दलका नेताहरूकै कारण भ्रष्टाचार बहुआयामिक बन्दै गएको तर्क गर्नुभयो। उहाँले कसैलाई जोगाउन कोही पनि नेता वा सांसद नलाग्ने अवस्था हुँदा भ्रष्टाचार नियन्त्रणमा आउने दाबी गर्नुभयो। त्यो बर्बाद गर्ने, सेटिङ मिलाउने, देश लुट्ने ठेकदारहरू अहिले पनि हाम्रो संसदमा पनि हुनुहुन्छ नि त। अब तिनीहरूको बारेमा कुरो उठ्यो भने उनीहरूलाई जोगाउन हामी बोल्छौँ, प्रमाणै छ नि त। अस्ति एकजना जो निलम्बनमा पर्नुभएको ठेकदार छ, उहाँलाई कारवाही गर्नुपर्छ भन्दा किन गरियो भनेर हल्ला गर्ने राजनीति दलका मान्यता हामी हौँ। अनि अरू धेरै यहाँ समितिमा अरू कहाँ कुरा उठ्दै थियो, हामी देखाइदिन्छौँ ठेकदार मान्नेहरूको कुरा, हामी देखाइदिन्छौँ कसरी राज्यले, सरकारले निर्णय गर्दो रहेछ। अनि हामी नै ठुलो कुरा गर्ने, हामी नै त्यस्तो भइसकेपछि अख्तियारले कसरी सुझाव दिने हो सरकारलाई, त्यो मिलाएर दिनुपर्ने अवस्था छ। आयोगले सरकारले सञ्चालन गरेका कार्यक्रम, आयोजना र परियोजनाका बारेमा अनुसन्धान गरी विभिन्न सुझाव दिने गरेको छ। यसरी दिने सुझावको कार्यान्वयनको अवस्थाका बारेमा सांसद राम सहाय प्रसाद यादवले जिज्ञासा राख्नु भएको थियो। मुद्दा चाहिँ पुनरावेदन गर्दाखेरि
माथिको अदालत पुनरावेदन अदालत या सर्वोच्च अदालतले त्यता पुष्ट परिमाण त्यतिको चाहिँ अनुसन्धान विस्तृत अनुसन्धान प्रमाण सहितको अनुसन्धान गरेर पुष्टिका साथ प्रमाणका साथ दिँदा पनि माथिको न्यायालयले यो मुद्दालाई फेरि किन अख्तियारलाई हराएको छ। यससँगै आयोगबाट सम्पादित कामहरू र वार्षिक प्रतिवेदनमा समेटिएका विषयबारे आयोगका सचिव सुरेश अधिकारीले जानकारी गराउनु भएको थियो। जम्मा 296 दिन कार्यालय खुलेको रहेछ। त्यो हिसाबले हेर्दाखेरि अफिस खुलेको प्रतिदिन चाहिँ 1.5 वटा मुद्दा एक दिनमा अथवा 2 दिनमा 3 वटा मुद्दा गएछन् भनेर देखिन्छ। त्यसैगरी यो 441 वटा मुद्दामा कुल प्रतिवादी सङ्ख्या 1210 रहेको छ। हजुर 1210 जनालाई मुद्दा दायर भएको छ। रु 1 करोडभन्दा बढी बिगो भएका मुद्दाको सङ्ख्या 28 रहेको छ अथवा 1 करोड रुपियाँभन्दा बढीका मुद्दाको सङ्ख्या 28 रहेको छ। साना तिना मात्रै होइन, आयोगले ठुला पनि मुद्दाहरू लगेको छ भन्ने प्रमाणले देखिन्छ। यस आर्थिक वर्षमा विशेष अदालतबाट प्राप्त फैसलामध्ये 84.8% मुद्दामा भ्रष्टाचारजन्य कसुर स्थापित भएको छ अथवा आयोगले लगेका मुद्दामध्ये 84.8% मुद्दाहरू सक्सेस भएको छ फैसलाको दृष्टिकोणबाट। सचिव अधिकारीले आयोगले भ्रष्टाचार नियन्त्रणका लागि अपनाउँदै आएका उपचारात्मक, निरोधात्मक र प्रवर्धनात्मक सहित यसै वर्षबाट संस्थागत क्षमता विकासको रणनीतिलाई पनि थप गरेको बताउनुभयो। आयोगले गत आर्थिक वर्षमा सरकारले सञ्चालन गरेका कार्यक्रम, आयोजना र परियोजनाका बारेमा अनुसन्धान गरी विभिन्न सुझाव दिएको छ। आयोगले आगामी दिनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि संविधानले दिएको अधिकारमा टेकेर सरकार, सरकारवाला निकायसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गर्नुपर्ने आवश्यक सहकार्य गर्दै जाने प्रतिबद्धता जनाएको छ। तपाईँ सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 166001 22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईँले भाइबरमा SMS गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863 33 191। यस्तै गरी फ्याक्सबाट पनि तपाईँले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01 526 2104 र 526 2128। यस्तै गरी इमेल मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि facebook/Nepal CIAA रहेको छ। ट्विटरबाट पनि तपाईँले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIAA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईँले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाईँ हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाईँ आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ। उजुरी दिँदा तपाईँले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। भ्रष्टाचार रहित सुशासनको प्रत्याभूतिका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।